नमस्ते साथीहरू, आजको भिडियोमा हामी एउटा इम्पोर्टेन्ट क्वेशनको आन्सर खोज्न लागिरहेका छौं। के सिल्भरमा इन्भेस्ट गर्ने यो सही समय हो? अहिले धेरै मानिसहरू इन्फ्लेसन, रेसिसन, डलरको भ्यालु र स्टक मार्केट भोलाटिलिटी जस्ता कुराको बारेमा चिन्तित छन्। यस्तो सिचुएसनमा सिल्भरमा इन्भेस्ट गर्ने डिसिजन सही हो कि होइन? आउनुहोस् आज यो भिडियोमा हामी सिम्पल नेपाली भाषामा बुझ्छौं। सबैभन्दा पहिले सिल्भर किन इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। सिल्भर केवल ज्वेलरीका लागि मात्र युज हुँदैन, यो एक्सटेन्सिभली इन्डस्ट्रिजहरूका लागि पनि युज हुन्छ, जस्तै इलेक्ट्रोनिक्स, सोलर प्यानल, इलेक्ट्रोनिक भेहिकल, मेडिकल इक्विपमेन्ट र टेक्नोलोजी प्रोडक्ट जस्ता इन्डस्ट्रीहरूमा युज हुन्छ। यही कारणले गर्दा सिल्भरलाई प्रिसियस मेटल र इन्डस्ट्रियल मेटल भनिन्छ। यदि इकोनोमी ग्रो भयो भने सिल्भरको डिमान्ड इन्डस्ट्रीबाट बढ्छ र यदि इकोनोमिक विक भयो भने मानिसहरूले सिल्भरलाई एसेटको रूपमा हेर्छन्। अब इम्पोर्टेन्ट क्वेशन, के सिल्भरमा इन्भेस्ट गर्ने यो सही समय हो? अनेस्ट एन्सर के छ भने सिल्भर इन्भेस्टमेन्ट पर्फेक्ट टाइमिङ भन्दा पनि स्ट्र्याटेजीमा डिपेन्ड गर्छ। नोबडी क्यान प्रेडिक्ट एक्ज्याक्ट बटम अर टप, तर केही इन्डिकेटर्सहरू छन् जसले सिल्भर इन्भेस्टमेन्टलाई एट्र्याक्टिभ बनाउँछ, जस्तै इन्फ्लेसन हाई हुँदा, इन्ट्रेस्ट रेट अनसर्टन हुँदा र स्टक मार्केट अनप्रेडिक्टेबल हुँदा। यस्तो सिचुएसनमा सिल्भर जस्तो एसेट हिस्टोरिकली राम्रो पर्फर्म गरेको छ। सो इफ यु आर अ लङ टर्म इन्भेस्टर, अहिले सिल्भर स्लोली एकुमुलेट गर्ने राम्रो समय हुन सक्छ। धेरै नेपाली भ्युअर्सहरू सोध्नुहुन्छ, गोल्ड अलरेडी महँगो छ, सिल्भर चिप देखिन्छ, के सिल्भर अन्डर भ्यालुड हो? यस, हिस्टोरिकली सिल्भरको प्राइस गोल्डको कम्पेरिजनमा अहिले पनि रिलेटिभली अन्डर भ्यालुड मानिन्छ। गोल्ड सिल्भर रेसियो भन्ने कन्सेप्ट हुन्छ। जब गोल्डको प्राइस धेरै माथि जान्छ र सिल्भर पछाडि रहन्छ, फ्युचरमा सिल्भरले क्याच गर्ने पोसिबिलिटी हुन्छ। बट रिमेम्बर, पोसिबिलिटी मात्र हो, ग्यारेन्टी होइन। सिल्भरमा इन्भेस्ट गर्ने कुनै सिंगल राइट टाइम हुँदैन। इन्स्टेड स्मार्ट एप्रोच हो DCA, यानी डलर कस्ट एभरेजिङ। डलर कस्ट एभरेजिङ भनेको तपाईको सबै एकमुष्ट पैसा एकैचोटि इन्भेस्ट गर्नुभन्दा स्मल एमाउन्ट गरेर डेली, क्वार्टरली वा मन्थली इन्भेस्ट गर्नुलाई डलर कस्ट एभरेजिङ भनिन्छ। यसले प्राइस भोलाटिलिटीको रिस्क कम गर्छ र फाइनेन्शियल स्ट्रेस पनि दिँदैन। स्पेसियली सिल्भर जस्तो भोलाटाइल एसेटमा यो एकदम राम्रो उपाय मानिन्छ। अब आउँछ इम्पोर्टेन्ट पार्ट, कसले सिल्भरमा इन्भेस्ट गर्नुपर्छ? यदि तपाईँ अलरेडी स्टक मार्केटमा इन्भेस्ट गर्नुहुन्छ, रियल इस्टेट छ वा रिटायरमेन्ट प्लानिङ गर्दै हुनुहुन्छ भने सिल्भर एकदम राम्रो डाइभर्सिफिकेसन टुल हो। तर यदि तपाईँको इमर्जेन्सी फन्ड छैन, हाई इन्ट्रेस्ट डेट छ भने सिल्भर इन्भेस्टमेन्ट भन्दा पनि पहिले तपाईँले त्यो प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। अब सिल्भरमा इन्भेस्ट गर्ने डिफ्रेन्ट वेजको बारेमा कुरा गरौँ। पहिलो अप्सन हो फिजिकल सिल्भर, जस्तै सिल्भर बार्स र कोइन्स। यो अप्सन टेन्जिबल हुन्छ, तर स्टोरेज, सेफ्टी र रिसेल गर्न ह्यासल हुन्छ। दोस्रो अप्सन रहेको छ सिल्भर ETF, जस्तै SLVI। यो इजिएस्ट र मस्ट लिक्विड तरिका हो सिल्भर इन्भेस्ट गर्ने, स्पेसली अमेरिकामा बस्ने नेपालीहरूका लागि। र तेस्रो अप्सन रहेको छ सिल्भर माइनिङ स्टक्स, जुन हाई रिस्क हाई रिवार्ड क्याटेगोरीमा पर्छ। लेट्स टक अबाउट रिस्क अफ सिल्भर इन्भेस्टमेन्ट, किनभने सिल्भर सेफ एसेट हो तर रिस्क फ्री होइन। सिल्भर प्राइस सर्ट टर्ममा धेरै फ्लक्चुएट हुन सक्छ। सोसल मिडिया हाइप, न्युज, इन्ट्रेस्ट रेट चेन्जेस जस्ता कुराहरूले सिल्भरको प्राइसलाई इन्फ्लुएन्स गर्छ। सो सिल्भर इन्भेस्टमेन्ट गर्दा पेसेन्स चाहिन्छ। ओभरनाइट रिच हुने सोच गर्नुभयो भने तपाईँको लागि सिल्भर सेफ एसेट होइन। अब अन्तिममा यो सबै कुराको कन्क्लुजन भन्नुपर्दा सिल्भर इन्भेस्टमेन्ट गर्ने सही समय भनेको तपाईँको फाइनेन्शियल सिचुएसनमा डिपेन्ड गर्छ। यदि तपाईँको गोल लङ टर्म इन्भेस्टमेन्ट हो र पोर्टफोलियो ब्यालेन्स हो भने अहिलेको समय सिल्भर इन्भेस्टमेन्ट गर्न राम्रो हुन सक्छ। तर स्पेकुलेसन र क्विक प्रफिट खोज्नुहुन्छ भने सिल्भर इन्भेस्टमेन्ट तपाईँको लागि रिस्की हुन सक्छ। यदि यो भिडियो तपाईँलाई राम्रो र हेल्पफुल लाग्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।